नमस्ते सबैजनालाई, दिस इज मे प्रकृति एन्ड वेलकम टु माई च्यानल. ओके, आज चाहिँ हामी सबैजनाले मदर्स डे मनाइरहेको छौँ आफ्नो मम्मीसँग, आफ्नो सासु मम्मीसँग, अनि त्यसपछि आफ्नो हजुरआमाहरूसँग हुन्छ नि होइन, मजाले उहाँहरूलाई फेसबुकमा पोस्ट गरेर हुन्छ कि फोन कल्स गरेर हुन्छ कि, किनभने अहिलेको टाइममा भेट्न जानु इट्स काइन्ड अफ लाइक डिफिकल्ट हुन्छ नि होइन, त्यति खासै पोसिबल छैन. नजिकै हुने मान्छेहरूले त म्यानेज गराउनु भएको छ होला, तर पोसिबल जसको लागि छैन दे माइट आम लाइक उहाँहरूले चाहिँ कल गराउनु भएको होला. जस्ट लाइक मी, आई कल माई मम दिस मर्निङ अनि त्यसपछि आम जस्ट एबाउट टु कल माई मदर इन ल टु विस हर ह्याप्पी मदर्स डे. साँच्चैकै भन्नुपर्दाखेरि आमा भन्ने शब्द यति स्पेसल छ हामी सबैजनाको लागि, द्याट वी क्यान जस्ट एक्सप्रेस इन वर्ड्स वाट दे मिन टु अस भनेर. मलाई लाग्थ्यो आमा भन्ने शब्द चाहिँ जन्म दिनु भइसकेपछि अनि त्यसपछि जसले आफूलाई एकदमै माया गर्नुहुन्छ आफूभन्दा बढी र आफ्नो हाम्रो सपनालाई, हाम्रो इच्छालाई, हामीले चाहेको हरेक कुराहरूलाई आफूभन्दा माथि राखेर त्यो कुरालाई पुरा गर्नुहुन्छ, सायद उहाँलाई नै हामी आमा भन्छौँ. र मेरो मम्मी पनि मेरो लागि यति धेरै स्पेसल हुनुहुन्छ किनभने आज जहाँ पनि छु बिकज अफ माई मम एन्ड यस माई ड्याड एज वेल. माई मम ह्याड दिस ड्रिम कि लाइक उहाँको चारजना छोराछोरीमध्येमा चाहिँ एकजना चाहिँ टिभी त्यो सानो हुन्छ नि टिभी बक्समा आउनै पर्छ भन्ने खालको इच्छा भएको मान्छे हुनु. मम्मीले मलाई इन्करेज गर्नुभयो त्यो सबै कुराहरू गर्नुको लागि, मलाई मोटिभेट गर्नुभयो किनभने हाम्रो टाइममा मिडिया अलिकति त्यस्तै नै थियो. बढी एजुकेटेड बच्चा बच्चीलाई चाहिँ मिडियामा पठाउनलाई अलिकति अलिकति हेजिटेट गर्नुहुन्थ्यो, तर लकिली मेरो टाइममा मेरो मम्मीको सपना नै आफ्नो छोराछोरीमध्येमा एकजना चाहिँ टिभीमा आइदियोस्, देख्न पाइयोस् भन्ने खालको सपना थियो मेरो आमाको, र त्यो सपना मैले पुरा गरेँ र मेरो आमा एकदमै खुसी हुनुहुन्छ. र इक्वली मेरो बुवा पनि, मेरो ड्याडी पनि. मेरो ड्याडीले म रातिको 12 बजे आउँदाखेरि पनि त कहाँ गएर आइस, के गरिस्, कोसँग थिइस् भनेर कहिले पनि सोध्नु भएन किनभने उहाँलाई पुरा विश्वास थियो कि म काममा थिएँ, म काम गरिरहेको हुन्थेँ, सुटको रुटिनहरू त्यति ढिला ढिला हुँदाखेरि पनि कहिले पनि त्यो कुरामा गाली गर्नु भएन, त्यो कुरामा इस्यु देखाउनु भएन, सधैँ नै इन्करेज गर्नुभयो काम गर्नुपर्छ, यु हेभ टु बी इन्डिपेन्डेन्ट, यु हेभ टु बी अ स्ट्रङ वुमन भन्ने हिसाबले. द्याट्स वाइ आई टुडेज एपिसोड इज स्पेसली टु माई मम. मम्मी थ्याङ्क यू सो मच, एज अ जहाँ पनि छु जसरी पनि छु मैले तपाईँलाई जति होइन भने पनि, जति गाली गरे पनि, तपाईँसँग जति रिसाएर झगडा गरे पनि आइ एम सरी, तर आई लभ यु भेरी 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 मच. भएको बाटोमा नै आज हिँडिरहेको छु र मलाई तपाईँले जति पनि भन्नुहुन्थ्यो कि छोराछोरी हुर्काउनलाई सजिलो कुरा छैन भनेर, त्यो कुरा कहिले पनि बुझ्दिनँ थिएँ. तपाईँको 100% को स्ट्रगलमा, दुःखमा मैले 10% पनि भोगेको रहेन रहेछु भनेर. सो ह्याट्स अफ टु यु मम, आई लभ यु सो मच. सरी सबै रिसको लागि, सबै झगडाको लागि मैले गरेको हुन्छ नि, मैले जुन पनि कुराहरू नेग्लेक्ट गरेँ, आइ एम रियली सरी मम्मी, आई लभ यु. र भन्दा भन्दै, इमोसनल हुँदा हुँदै मैले आजको टपिक नै बिर्सेँ अर्को कुरा. आमा भन्ने शब्द मेरो लागि कसरी परिवर्तन भयो भने, मलाई लाग्थ्यो कि आमा भनेको चाहिँ जन्म दिने नै हुन्छ भनेर, तर होइन. मेरो सासूआमाले पनि मलाई त्यतिकै माया गर्नु भएर, त्यतिकै नै एउटा स्वतन्त्रता दिनुभएको भएर, त्यति एउटा फ्रिडम टु चुज वाट आई वान्ट, अनि त्यसपछि मेरो लाइफलाई इजी बनाइदिनु भएको भएर, कुनै पनि इजी बनाइदिनु भएको छ कुनै पनि बन्देज बिना, यति मजाले बुझ्नुहुन्छ मेरो सासूआमाले र एकदमै साथी जस्तो हुनुहुन्छ. र हर सेन्स अफ ह्युमर फर मी इज समथिङ आई रियली वान्ट इन माई इन्टायर लाइफ. सो आजको टाइममा चाहिँ म मेरो सासूआमालाई पनि, मेरो मम्मीलाई भन्छु, म सासूआमा भन्दा फेरि पनि मेरो मम्मीलाई पनि धेरै धेरै थ्याङ्क यू कि मेरो बिहे पश्चात जति पनि कुराहरू मैले एकदमै फ्रिली गर्न पाएँ, कुनै पनि क्वेसन्स बिना कि कसले के सोच्नुहुन्छ भन्ने हिसाबले, तपाईँले त्यो फ्रिडम दिनुभएकोमा, त्यो बुझिदिनु भएकोमा मम्मी तपाईँलाई पनि भेरी भेरी थ्याङ्क यू एन्ड आई लभ यु. तपाईँलाई थाहा नै छ, एन्ड ह्याप्पी मदर्स डे मम्मी. र
as a Sachigun with the guys, like I was coming back to home and I was talking to my brother-in-law and Sunny and he packed as a khana taudi banyo he sadly because he was home. So I was expecting food to be there. So sochirate khana hansu versus sutsu boli kam sa bani sadly. I came to home and when I opened the door, they totally surprised me. It's all because they want to celebrate Mother's Day with me. I was speechless and I felt special, very very special. So I just want to show you guys unharle kasari ama ko bhanale mero mukha herchan bhanera kinabhane mero baini le downstairs she is calling my mom and she is asking ki how to celebrate or what to do huncha ni ke huncha rituals haru bhanne hisabale. So I'll show you guys how they celebrate, like not how they, like how we celebrate Mother's Day. Kuska and writing are you? Dear sister, let us just start with saying thank you for just being you and for everything. Okay. You have always played a best role of mother, not only sister. Really blessed to have you in our life. You are our backbone. From Bunny. Okay. We pray to God that the love we have for each other never change. Thank you for always having time for us. We really appreciate how you never make us feel like a burden. You are Satavoy, no? Whenever we need to talk, you are there through my every heartbreak situation, every tear and every fear of not being good enough. You were there wiping away my tears and making sure supporting us to be strong. Thank you for being my angel. We consider ourselves very lucky to have you. Oh my god, copy paste kago. Most of the time we don't listen to your words. We've been lazy, we put you in trouble. But from towards we will try to be a good person, which you have always told us to be. We love you a lot. Timi chhau ra ta hami chhau. Jaha ama ko sa. Ja amar ko sath hat tau ko kyo sath hat tau ko ma chaheko thiyo hat tau ko ma chaheko thiyo tyaha sadai nai timi nai thiyo our inspiration, our model. Always thankful to Jesus for making you my sister. We love you ekdam dherai. Sorry for everything. Chhema pau. Okay, fantastic. From child to amazing.
Thank you for being a very good son, right? Hello. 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 मदर्स डेमा किनभने दिदी सधैँ पनि दिदी होइन तर एज बिङ मदर सी हेभ प्लेड अ रोल इन आवर लाइफ सो त्यही भएर दिदीको लागि स्पेसल के गर्न नपाइ घरमै सेलिब्रेट लकडाउनको बेला होइन त नङ फोर्छ यसको मेरो